हजुर यी नेताले पुरा देश खोक्रो पारिसक्यो हैन यिनीहरूलाई के भन्न चाहन्छ त म यो भन्न चाहन्छु हजुर कि जुन नेतालाई जो छ जो खोकला गरेको छ त्यसलाई चाहिने कि त फाँसीको के त मारिदिनु पर्यो बिल्कुल कि देश छोड्नु पर्यो देश छोड्नु पर्यो तँलाई यो सरकारलाई के भन्न चाहन्छु तँलाई फाँसी गरिदियो कि तँलाई देश निकाला गरिदियो नै त्यसलाई देश निकाला गर्दैन त्यस्तो मान्छेलाई किन भनेपछि गरिब मान्छेको खुन पसिनाको पैसा चाहिने 7 दिन लाग्यो नोट जलाउनमा ठिक ठिक अहिले तक पनि त्यो चाहिने तिनीहरूले त्यो पैसा गरिबलाई दियो भनेपछि हामीले के गर्ने थियो हाम्रो जिन्दगी पार हुने थियो खबरदार हुने उनलाई बिल्कुल त्यसो मान्छेलाई त राख्नै पर्दैन धन्यवाद त्यस्तो मान्छेलाई केही गर्नु पर्दैन तिनलाई चाहिँ देश निकाला गर्ने देश निकाला गर्ने धन्यवाद धन्यवाद हजुर धन्यवाद